आज म सेयर गर्दैछु गोबी पराठा। साह्रै सजिलो तरिकाले घरमा मजाले बनाएर खान सकिन्छ गोबी पराठा। हेर्नुहोस् हाम्रो रसोई च्यानलको रेसिपी र यस्तो तरिकाले बनाई हेर्नुहोस्। यो जाडाको मौसममा गोबी पराठा। नमस्कार, हाम्रो रसोई च्यानलमा सबैजनालाई। अहिले मार्केटमा जाई पनि र घरमा पनि मजाले फुलकोबी पाइन्छन् र यस तरिकाले बनाऊँ गोबी पराठा। यहाँ हेर्नुहोस्, यहाँ मैले फुललाई निकाले। जति चाहिन्छ आफूलाई त्यही हिसाबले लिनुहोस् र यो सबै गोबीलाई मजाले धोएर गोबी धनियालाई धोएर टहर्याएर राखिदिए साइडमा। अब यहाँ आटा लगाऊँ। आटामा थोरै तेल लगाएर र आधा चम्मच जति नुन लगाएर मार्दै जाऊँ। कति आटा चाहिन्छ, कति पराठा बनाउनुहुन्छ त्यही हिसाबले लिनुहोस् आटा। आटामा चाहिँ यसरी तेल लगाएर माडेको आटामा राख्दाखेरि नरम हुन्छन्, फाट्दैनन् पनि। र धेरै साह्रो आटा नमाड्नुहोस्, ठिक्कको माड्नुहोस्। धेरै गिलो पनि होइन र साह्रो पनि होइन। यसरी कोपीलाई मजाले धोएर अब यसरी कोर्दै जानुहोस् कोरासम्म। यसरी हेर्नुहोस्, सबै कोरेर यस्तो तरिकाले कोरेर साइडमा राखौँ। अब धनियालाई मसिनो गरी काटौँ। खोर्सानीलाई पनि मसिनो गरी काटौँ। अब यो कोरेको कोपीमा 1 चम्मच नुन लगाइदिउँ। 1-1.5 चम्मच नुन लगाएर मजाले सबैलाई मिक्स गरौँ र यो कोपीबाट मजाले पानी निस्किन्छ। यहाँ हेर्नुहोस् कसरी पानी निस्किन्छ। सबै कोपीबाट पानी निकालौँ, निचोड्दै जाऊँ सबै। सबै कोपीबाट पानी निकालौँ। यहाँ हेर्नुहोस् कस्तो मजाले पानी निस्कियो। अब यो काटेको धनियालाई खोर्सानीलाई लगाइदिउँ। अब थोरै जिरो लगाइदिउँ। खोर्सानीको धुलो थोरै लगाइदिउँ। नुन लाउनु पर्दैन, यहाँ नुन लगाएको छ। नुन लगाएर कोरेको धेर नुन लाउँदाखेरि धेरै नुनिलो हुन्छ र पानी पनि छोड्छ। अब यहाँ मैले सानो टुक्रो पनिर पनि लगाइदिएँ कोरेर। पनिर चाहिँ अप्सनल हो, हजुरहरूसित छ भने लाउन पनि सक्नुहुन्छ, अझै धेरै टेस्ट राम्रो हुन्छ। र आफूलाई कतिका साना ठुला कतिका परोठा चाहिन्छन् त्यही हिसाबको आटाको डल्लो लिनुहोस् र यसरी गोलो गोलो घुमाउँदै जानुहोस् सबैतिर। यसरी माझामा यो गोबीलाई लगाइदिनुहोस्। यस्तो तरिकाले यसरी र यो सबैलाई एकै ठाउँमा बनाएर यसरी हेर्नुहोस् माझा प्रेस गरेर यहाँ अलिअलि आटा लगाएर सबैतिर प्रेस गर्दाखेरि सबैतिर यो भित्र मसला पुग्छ, कोबी सबैतिर पुग्छ र बेल्दै जाऊँ। यहाँ हेर्नुहोस्, ध्यान राख्नुहोस् मजाले निचोड्नु, नत्र भने साइडबाट फुट्ने चान्स रहन्छ। र यसरी यहाँ हेर्नुहोस् कति मजाले बेलियो। बेलेर चारैतिर सबैतिर बेलेर परोठा रेडी भयो।
अब तावा बसाएर ग्यास अन गरौँ। तावा तातिसकेपछि परोठालाई लगाइदिउँ। यता परोठा बनिँदै जान्छन्, उता हामीहरू फेरि बनाउँदै गरौँ परोठा। अब फर्काउँदै साइडबाट घिउ लाउँदै परोठा बनाउँदै जाऊँ। एकचोटि यस्तो तरिकाले गोबीको परोठा बनाएर हेर्नुहोस्। हजुरहरूका घरमा हप्तामा एकचोटि चाहिँ यो सिजनमा बनाउनुहुन्छ भने साह्रै मिठो, खाना पनि मिठो, हेल्दी पनि, स्वादिलो पनि बनिएर रेडी हुन्छ गोबीको परोठा। र यसचोटि यस्तो तरिकाले बनाइ हेर्नुहोस्। र हाम्रो रसोई च्यानललाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। यसरी बनाउँदै जाऊँ परोठा। र ताता ताता परोठा यो जाडाको मौसममा इन्जोय गरौँ। हेर्नुहोस् कति मजाले परोठा बनिएर रेडी भयो। हेर्नुहोस् भित्र पनि कति मजाले साह्रै स्वादिला परोठा बनिएर रेडी भए। र अर्को रेसिपीमा भेट हुने आशा गर्दै धन्यवाद।